आईसीए नेपाली मण्डलीमा तपाईलाई स्वागत छ, जसले येशू ख्रीष्टको राज्य संसारभर पुर्याउँदैछ। थप जानकारीको लागि हाम्रो वेबसाइट www.icahk.org मा जानुहोला। The series, tribe series. Yep, and so tribe 6 is the last part of the series. And we're going to read Ecclesiastes. Okay, it's a long name in English, but in Nepali it's a shorter name, yeah? Upadesak. Upadesak. So it's easier to pronounce Upadesak than Ecclesiastes, yeah? English मा चाहिँ लामो छ ecclesiastic भन्ने, तर नेपालीमा चाहिँ उपदेशक भन्ने छोटो छ है। Yeah. So it's so that's a book after Proverbs. अनि त्यो चाहिँ proverb अब के रे त्यसको पछाडीको हो। You know what I do in the Bible when I look at the Bible, you put the Bible together and you open middle like this. It's book of Psalm, yeah, most of the time, yeah. अनि जब तपाईहरुले बाइबललाई चाहिँ यसरी बीचमा यसरी खोल्नुहुन्छ भने प्राय जसो त्यो चाहिँ भजन संग्रहको पुस्तकमा हुँदछ नि है। Okay, when you open the middle of the Bible, it's book of Psalm. After book of Psalm is Proverbs. After Proverbs is Ecclesiastes. अनि त्यो भजन संग्रह आउँदछ भने भजन संग्रह पछाडी चाहिँ हितोपदेश आउँदछ अनि हितोपदेश पछाडी चाहिँ उपदेशक आउँदछ। Yeah, and it's a book of treasure. अनि यो चाहिँ एउटा एकदमै लुकेको धन भएको पुस्तक। Okay, so we're going to read chapter 4 of that book. अनि हामी चाहिँ यो 4 अध्यायलाई हामी हेर्ने छौँ। Okay, today's title is what? Better Together. आजको शीर्षक चाहिँ सँगै हुनु अझ असल। Yeah, and this text is about better together. हामी चाहिँ एक साथ हुनु अझै असल कुरो हो अनि आजको यो वचन चाहिँ त्यो बारेमा छ। Okay, so would you read that? उपदेशक 4 पद हामी पढौं। एक भन्दा दुई असल हो किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि उठाउने कोही साथी नहुने बिचरा। त्यस्तै यदि दुई जना सँगै सुते भने ती न्याना हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने? एक जनालाई कसैले जित्ला, तर दुई जनाले त आफ्ना सुरक्षा गर्न सक्छन्। तीन सुतले बाटेको डोरी चाँडै चुडिदैन। Amen. Amen. Let's read the verse 9 again. 9 पदलाई हामी फेरि पनि पढ्ने छौं है। Okay, it says, two are better than one because they have a good reward for their labor. एक भन्दा दुई असल हो किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। Okay? When we work so that we get reward, we get paid. अनि हामी काम किन गर्छौं त? हामी काम गर्छौं, काम गर्नको लागि काम गरेर के छ? हामी पैसा पाउँछौं हामीले हैन, ज्याला पाउँछौं। Yeah, when you work in a farm, you get reward, you get the harvest. जब तपाईले चाहिँ खेत किसान काम गर्नुहुन्छ भने त्यहाँबाट तपाईले के पाउनुहुन्छ त? फसल पाउनुहुन्छ। Okay. Now, so when one person works, say you get this much of a reward, this much of a harvest. जब तपाई एउटा व्यक्तिले काम गर्नुहुन्छ भने यति मात्रै तपाईले इनाम पाउनुहुनेछ अथवा यति मात्रै फसल पाउनुहुनेछ। When two person works, then it will be this much plus this much, right? तर जब दुई जनाले काम गर्नुहुन्छ भने यति अनि साथसाथै यति पनि पाउनुहुनेछ हैन? Yeah? Now, this verse is saying no. It's saying 1 plus 1 is not 2. तर यो पदले त्यसो भनेको छैन। यहाँनिर 1 plus 1 चाहिँ 2 हुन्छ भनेर भनेको छैन। I think anyone would know 1 plus 1, yeah? सबैलाई थाहा छ हैन? 1 मा 1 जोड्दाखेरि कति हुन्छ त? Maybe except Serafina and Nathan, yeah? नेथन अनि सेराफिनालाई थाहा नहोला, तर सबैलाई थाहा छ 1 मा 1 जोड्दा के हुन्छ? 1 plus 1 is 2, right? 1 मा 1 जोड्दा के हुन्छ? 2, Serafina, Nathan, 1 plus 1, 2, yeah? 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 2 हुन्छ हैन? Yeah, but this verse saying no, 1 plus 1 is not 2. तर यो पदले भनिरहेछ 1 मा 1 जोड्दा 2 हुँदैन। It's saying not 2. 2 होइन, but it's saying it's more than 2. तर 2 भन्दा ज्यादा हुन्छ भनिएको छ। So it's 1 plus 1 is more reward. अनि 1 मा 1 जोड्दा अझ बेसी इनाम हुँदछ। So when one person works, you get this much. When two person works, you get this much. That is what's saying. जब एउटाले काम गर्दछ यति पाउँदछ भने दुईटाले काम गर्दा ज्यादा पाउँदछ, यो कुरा बताइरहेको छ। You get more for the reward. तपाईले इनाम अझ बेसी पाउनुहुन्छ। Okay, why is that? किन त्यस्तो भयो? Okay, I think it's quite simple.
यो तर एकदमै सजिलो छ यहाँ Okay, when you work hard, I think a lot of us work hard. अनि जब तपाईहरु You know, we work hard, you know, we work hard. And when we work hard, sometimes, you know, don't you think sometimes, you know, it's hard that you feel like I can't do it anymore? अनि जब तपाईले चाहिँ कडा परिश्रम गरिरहेको बेलामा तपाईलाई कहिलेकाहीँ यस्तो महसुस भएको छ अब चाहिँ म सक्दिन एकदमै थाके भन्ने महसुस भइरहेको छ Yeah, sometimes even studying. पढ्दा पनि पढाइ गर्दा पनि एकदमै गाह्रो महसुस भइरहेको छ Yeah, but when somebody else is doing, say there are a lot of cleanup to do. अनि मानिलियो हैन त्यहाँनिर अरु कसैले काम गरिरहेको छ When there are a lot of cleanups to do, when you do it by yourself, one person, it's just draining already. एकदमै धेरै साफसफाइ गर्नुपर्ने सफा गर्नुपर्ने काम थुप्रो छ तर जब तपाई एक्लै काम गरिरहनु भएको हुन्छ अनि तपाई के हुन्छ त एकदम थकित कति धेरै काम गर्नुपर्ने थकित महसुस हुन्छ But when another person comes along and says, let's do it together. तर त्यो काम गर्दा गर्दै जब अर्को व्यक्ति आएर यसो भन्छ तपाईलाई आऊ हामी सँगै मिलेर यो काम गरौँ Already happens like, I think I can do it. त्यतिखेर कस्तो लाग्छ म गर्न सक्छु Yeah, so it becomes quicker. अनि त्यो काम पनि छिटो हुन जान्छ Even studying, when you know, when you want to study by yourself and it doesn't work, and somebody say, "Hey, let's do it together and help together and study together," it just productivity goes up. अनि त्यतिखेर पढाइमा पनि उस्तै हो पढ्दाखेरि तपाई एकदमै के रे हरेस खाएर थाकेर बसिरहनु भएको होला तर कोही साथी सँगै आएर ल हामी सँगै बसेर सँगै मिलेर पढौँ एकअर्कासँग साथमा पढौँ भन्दाखेरि त्यतिखेर के हुन्छ त हाम्रो कार्य अझ राम्रो हुन जान्छ Right? Yeah. I mean, actually, we can even look at the children. अब हाम्रो नानी सानो नानीहरूलाई पनि हेर्न सक्छौँ Did you know when they are by themselves, they are usually more quiet? जब उनीहरू एक्लै हुन्छ त्यतिखेर उनीहरू शान्त हुन्छन् प्रायः जसो है Yeah, they are more quiet. And Thursday, sometimes, you know, we have only one child. They're quiet. They behave well. अनि विशेष थर्सडेको दिनमा हामीसँग कहिलेकाहीँ एकजना मात्रै नानी हुन्छ उनीहरू एकदमै शान्त भएर एकदमै राम्रोसँग बसिरहेका But what happens as soon as they are put together, two, जब तपाईले दुईजना नानीलाई सँगै राख्नुहुन्छ त्यहाँनिर के हुन्छ three. तीनजना नानीलाई The राख्नुहुन्छ more you put them together, it's not 1 plus 1, but they become wow, a lot louder. धेरै नानीहरू हुँदै जान्छन् एकमा They एक play harder. हैन तर जब त्यसरी नानीहरू आउँदछन् एकदमै धेरै हुन जाँदा एकदमै ठुलो हल्ला एकदमै हरेक कुरा उयो हुँदै They become more जान्छ confident. उनीहरू चाहिँ They become एकदमै more confident. आत्मविश्वासी हुन जान्छन् त्यो Just समयमा having one more child with them, one more friend with them, they become confident and much more energized. एकजना मात्रै साथी पाउँदा पनि उनीहरू के हुन्छ त एकदम आत्मविश्वासमा बढ्दछन् अनि अझै झन् जोसिलो पो हुँदछन् है नानीहरू Something interesting, yeah? हैन This is how God created us. रुचि लाग्दो कुरा छ यहाँनिर किनभने परमेश्वरले हामीलाई यो तरिकाले नै बनाउनु You know, भयो this is how we've been made. हामी यसरी नै सृजना भयौँ For us to do better when we are together. हामी चाहिँ जब एक साथमा हुँदछौँ तब हामीले राम्रो गर्न सक्छौँ Yeah? You know, and do you notice Jesus, whenever he sent the disciples अनि on an assignment, तपाईले याद गर्नुभएको छ सम्झना गर्नुभएको छ जब कुनै कामको लागि यसले पठाउनुहुन्थ्यो चेलाहरूलाई did he send them one by one? उनीहरूलाई एक एक गरेर पठाउनुहुन्थ्यो त उहाँले Yeah, he always grouped them. He always paired them. You go together. You go together. You two, go together. उहाँले चाहिँ Never one. दुईजना गरी पठाउनु भएको छ कहिले पनि एउटालाई पठाउन तिमी दुईजना जाऊ गरेर दुईजनालाई पठाउनु भएको छ Yeah, there is something त्यहाँनिर about being केही together. केही कुरा छ दुईजना सँगै हुनुमा God created us for us to need each other. परमेश्वरले चाहिँ हामीलाई एकअर्काको साथ खोज्ने गरिकन हामीलाई बनाउनु भएको छ I know some of you are very talented. मलाई थाहा छ तपाईहरु कतिजना एकदमै ट्यालेन्टेड हुनुहुन्छ You are a talented person as an individual. You are quite smart person. Some of you do well by yourself too, you know. तपाई आफै व्यक्तिगत रूपमा एकदम ट्यालेन्टेड हुनुहुन्छ तपाई आफै एक्लै पनि एकदमै राम्रो गर्न सक्नुहुन्छ But you know what? No matter how individually we are quite good, somehow God created us to do better together and for us to need each one. One person another. चाहे हामी जति नै चलाक हैन जति नै राम्रो गर्ने भए तापनि हामी आफै व्यक्तिगतमा तर परमेश्वरले हामीलाई चाहिँ यस्तो रूपमा बनाउनु भएको छ कि जब हामी एक साथमा आउँदछौँ जब अरूसँग मिलेर गर्दछौँ भने त्यो अझ असल तरिकाले हामीले गर्छौँ No matter how good you are, how talented you are created that you will need another person. चाहे तपाई जति नै ट्यालेन्टेड भए पनि जति नै चलाक जति नै असल राम्रो भए तापनि तपाईलाई चाहिँ अरूको साथ चाहिन्छ यो तरिकाले परमेश्वरले बनाउनु भएको छ Yeah, especially in our walk.
अनि with God. विशेष गरी हाम्रो In our प्रभुसँगको journey यात्रामा to the चाहिँ kingdom. हामीलाई साथ चाहिन्छ उहाँको राज्यमा प्रवेश गर्ने यो यात्रामा उहाँको हामीलाई साथ चाहिन्छ Yeah. So if you are reaching out, if Jesus sent out his disciples 2 by 2, now if you are reaching out your friends, family, relatives, अनि प्रभु येशूले पनि के गर्नुभयो त दुई जना गरेर पठाउनु भयो अनि यदि तपाईले पनि कसै आफ्नो साथीहरू इष्टमित्रहरूलाई सुसमाचार सुनाउन चाहिरहनु भएको छ भने okay. Now have you ever tried to reach out to your friends, to your relatives, and you felt kind of not confident? यस्तो तपाईलाई कहिले महसुस भएको छ जब तपाईले चाहिँ आफ्नो साथी अनि इष्टमित्रहरूलाई चाहिँ सुसमाचार सुनाउन चाहनुभयो तर तपाईलाई चाहिँ ला के भन्नु होला कसरी भन्नु होला भन्ने जस्तो महसुस भएको थियो आत्मविश्वास Has anyone felt like that? त्यस्तो Is it महसुस only भएको me? छ Yeah, okay. Good. I'm not the only one, yeah? Good. म मात्र एक्लो हैन रहेछु Sometimes we may feel like sometimes lost. I don't know what to say. अनि कहिले काहीँ चाहिँ कस्तो पनि हुन्छ के भन्नु होला त मलाई के थाहा छैन के भन्ने कहाँबाट सुरु गर्ने भन्ने हुन्छ Or है। sometimes you may already tried and you feel discouraged already. अनि हुन सक्छ कतिपय समयमा बा तपाईले कोसिस गर्नुभयो भन्ने प्रयास गर्नुभयो तर उहाँहरूको प्रतिक्रियाले गर्दा तपाई निराश हुनुभयो Yeah. हैन You know, those times what you need. त्यस्तो समयमा तपाईलाई के चाहिन्छ त In those times what you need त्यस्तो समयमा is togetherness. तपाईलाई चाहिँ साथ It's चाहिन्छ togetherness. तपाईलाई एकता चाहिन्छ Yeah. So do it together. सँगै गर्नुहोस् Yeah. है Yeah. So when you feel like you're lost, you're discouraged, then do it together. जब तपाईलाई With चाहिँ somebody else. के गरौँ हराएको महसुस हुँदछ अथवा निरुत्साहित महसुस हुँदछ भने सँगै मिलेर गर्नुहोस् Okay. Now some of you might then say, I don't have anyone to do it together. अब कतिजनाले भन्नु सक्नु होला मसँग सँगै काम सँगै हिँड्ने कोही छैन Okay. If you feel like you don't have anyone to do it together with you, यदि तपाईलाई चाहिँ त्यस्तो लाग्छ मसँग सँगै गर्ने कोही पनि छैन जस्तो लाग्छ भने okay, open your eyes wide तपाईले आफ्नो आँखाहरू खोल्नुहोस् and look around here. ठुलो खोल्नुहोस् अनि I वरिपरि see Vishnu हेर्नुहोस्। brother, sister, Mansi, Yabesh. Yeah, You know, yeah, I see people now, yeah? सीता मान्छे Look याबेस around. सबैजनालाई देखिरहेको छु These are all your brothers and sisters, अनि यो सबै तपाईहरुको दाजुभाइ दिदीबहिनीहरु हुनुहुन्छ yeah? Especially your kingdom group. अनि विशेष गरी तपाईको आफ्नो राज्यको झुण्ड Okay, now you have too many. I don't know who to go with. Now, too many. Okay. Look at your kingdom group. अनि तपाईलाई यहाँ यसरी देखाउँदा तपाईलाई ओ यति धेरै अब त म कोसँग जाने मलाई सोच्नै आएन भन्नुहुन्छ भने तपाईले आफ्नो राज्यको झुण्डलाई हेर्नुहोस् Yeah, if you don't have anyone to take with you, take your kingdom group leader. यदि तपाईसँग हिँड्ने तपाईले लिएर जाने कोही पनि छैन भने तपाईको राज्यको झुण्डको Yeah, एकजनालाई bring up your kingdom. Can you come with me? Yeah. तपाईको राज्यको This झुण्डको person- व्यक्तिलाई फोन गर्नुहोस् this तिमी person- आउन सक्छौ Yeah, can you help me invite this person to come to the barbecue? अनि यो व्यक्तिलाई चाहिँ मैले बीबीक्यूमा बोलाउन चाहिरहेको छु मलाई सहायता गर्छु Can you come with me to visit my relatives who are sick and bring her to church? मेरो जो बिरामी भएको इष्टमित्रहरू छ उहाँलाई भेट्न जानको लागि मेरो साथ दिन सक्छ Take your kingdom group leader with you. भनेर त्यसरी आफ्नो राज्यको झुण्डलाई तपाईसँग लिएर जानुहोस् When you're discouraged, जब तपाईँ निरुत्साहित भएको हुन्छ talk to your kingdom group members. तपाईको राज्यको झुण्डको परिवारसँग कुरा Yeah, गर्नुहोस् and take them with you to do it together. अनि उहाँहरूलाई साथमा लिएर गएर त्यो काम सँगै गर्नुहोस् Okay, so nobody has nobody to take with. कसैको पनि कसै छैन Okay. भन्ने अवस्था Who doesn't belong to kingdom group here? को चाहिँ किङडम ग्रुपमा पर्नु हुँदैन त Yeah, so all of you belong to kingdom group, yeah? एउटा न एउटा राज्यको झुण्डमा So छौँ that है। means you, all of us have somebody to do it together. त्यसको मतलब हो हामी सबैको कोही न कोही चाहिँ छ जोसँग हामी सँगै गर्न सक्छौँ Amen? है amen Amen, that's good. So now, still, sometimes you may feel like, okay, when I want to take it and they are not available. अनि कहिलेकाहीँ हैन म उलाई लिएर जान चाहन्छु अथवा उलाई लिएर जान चाहन्छु भन्ने होला तर त्यतिखेर उहाँहरूले समय नपाउला Yeah, they're not available many of the times. I price still need so- to go by myself. धेरै जसो समयमा उहाँहरूको समय नहोला र अझै म एक्लै जानुपर्ने अवस्था आउला I still feel like I have, no one very close अनि अझै पनि मलाई यस्तो महसुस होला To work- अझै एकदमै to work for God. नजिकसँग क्लोज हुन सकेको छु I mean, close alright, but, like a real work partner. के अरे क्लोज चाहिँ छौँ तर साँच्चै नै त्यो परमेश्वरको काम गर्नको निम्ति चाहिँ कामको त्यो जोडी चाहिँ नहोला Okay. त्यस्तो महसुस नहोला Okay, in that case, there is another method. त्यस्तोमा चाहिँ अझै अर्को एउटा तरिका छ Okay, another method is disciple. त्यस्तो अवस्थामा तपाईँले चाहिँ चेलापन दिनुहोस् Disciple somebody. कसैलाई तपाईँले चेलापन दिनुहोस् Disciple somebody. कसैलाई चेलापन दिनुहोस् Yeah, you may have many friends, but they don't maybe really get
as close to the person that you want to reach out to. Disciple somebody so that you can do it together. अनि तपाईको धेरै साथीहरु होला तर तपाईसँग गर्ने कोही नहोला त्यतिखेर तपाईले चाहिँ चेलापन दिनुहोस् ताकि तपाईहरु दुईजना सँगै मिलेर गर्न सकोस् त्यो काम. Yeah. So, and your goal to disciple somebody is not just to get the person to pray the sinner's prayer. अनि तपाईले चाहिँ त्यो व्यक्तिलाई चेलापन बनाउने उद्देश्य चाहिँ त्यो व्यक्तिले चाहिँ पापीको प्रार्थना गरोस् भन्ने मात्रै होइन. And to disciple somebody is not just to get that person to come to church once. त्यसलाई डिसाइपल गर्नु भनेको त्यो व्यक्तिलाई चाहिँ एकचोटी मण्डली बोलाउने मात्रै होइन. Okay? The goal of discipling is that the person will become like Jesus, in the likeness of Jesus. चेला बनाउनुको मुख्य उद्देश्य के हो त भन्दा त्यो व्यक्तिलाई चाहिँ प्रभु येशूको जस्तो चरित्रमा ल्याउनु हो, डोराउनु हो. You want to disciple somebody, the discipling is that you want to disciple that person so that you together can do God's work. अनि तपाईले त्यो व्यक्तिलाई चेलापन दिन चाहनुहुन्छ किनकि तपाई दुईजना सँगै मिलेर चाहिँ परमेश्वरको राज्यको निम्ति काम गर्न चाहनुहुन्छ सँगसँगै. Yeah, and all of you, including the very new Christians, all of you can disciple someone. अनि तपाईहरु सबैजनाले चेलापन दिन सक्नुहुन्छ. नयाँ ईसाईहरु तपाईहरुले पनि कसै न कसैलाई चेलापन दिन सक्नुहुन्छ. And you can even disciple non-Christian. अनि तपाईले अन्य जातिलाई पनि चेलापन दिन सक्नुहुन्छ. Disciple someone with non-Christian to become a work partner for God's kingdom. अनि त्यस्तो अन्य जातिलाई तपाईले चाहिँ चेलापन दिनुहोस् ताकि त्यो व्यक्ति चाहिँ आएर परमेश्वरको राज्यको निम्ति कामदार हुन सकोस्. Amen. Okay. 2 are better than 1. एकजना भन्दा चाहिँ दुईजना असल हो. Amen. So how about we say that again together? 2 are better than 1. एक भन्दा दुई असल हो. Amen. Amen. Yeah. And another thing is, when we are two, we can do better, and when we are together, we are also protected better. अनि जब हामी दुईजना हुन्छौं तब हामीले चाहिँ राम्रो काम गर्न सक्छौं, असल गर्न सक्छौं, हैन? Together, दुईजना हुन्छ त्यतिखेर हामी सुरक्षित पनि हुन्छौं. Yeah, together we are more protected. हामी दुईजनामा जब साथमा छौं भने त्यतिखेर हामी अझै सुरक्षित हुन्छौं. So togetherness is very important. त्यही कारणले गर्दा हामी यसरी सँगै हुनु चाहिँ एकदमै महत्त्वपूर्ण. Not only that you can work better, but you are more protected. तपाईले काम मात्र राम्रो गर्न सक्नुहुन्छ भन्ने होइन दुईजना हुँदा, तर तपाई अझ सुरक्षित पनि हुनुहुन्छ. Last week, गएको हप्ता someone called me, गएको हप्ता कसैले मलाई यसरी फोन गर्नुभयो. and I found out that person had fallen into adulterous relationship. अनि मैले त्यतिखेर जान्न सके कि त्यो व्यक्ति चाहिँ हैन व्यभिचारको पापमा फसेको रहेछ. It's not from our congregation, yeah. हाम्रो मण्डलीबाट होइन. Thank God. धन्यवाद प्रभुलाई. Yeah. This person I care very much. अनि त्यो व्यक्ति जसलाई चाहिँ म एकदमै माया गर्छु. Yeah. So this person, I was quite shocked. This person fell into adultery. अनि म चाहिँ एकदमै तर्सी त्यतिखेर उसको कुरा सुन्दा कि उ चाहिँ यसरी व्यभिचारको पापमा फसेको रहेछ. How could this happen? This person's a Christian. अनि यो व्यक्ति चाहिँ ईसाई हो अनि कसरी यो हुन सक्यो त भनेर म छक्क परे. And the person she had an adulterous relationship is a Christian guy. अनि जो व्यक्तिसँग उसको सम्बन्ध थियो हैन यो व्यभिचारको सम्बन्ध थियो उ पनि ईसाई नै थियो. How could have this happen? कसरी यो हुन सक्यो? I was devastated to hear that. मलाई एकदमै दुःख लाग्यो कुरा सुनेर. Yeah. And what happened was, अनि के भएको रहेछ भन्दा you know why it happened? किन त्यसो भएको रहेछ तपाईलाई थाहा छ? Because when that rosy feeling started happening जब inside, त्यो के रे little bit of interest started happening. त्यो जुन रुचि उ प्रतिको रुचि जब सुरु भयो हृदयमा उसको, She was alone. त्यतिखेर उनी एक्लै थिइन्. Meaning she never missed, she came to church and all that, but it was alone in her. She didn't share that with anybody. हो उनी चाहिँ That rosy feeling she was having, she did not share that with anybody. उनी She चाहिँ kept it hidden. मण्डली आउनबाट छोडेको थिएनन् तर उनी चाहिँ हृदयमा एक्लो थिइन् किनभने उनले कसैसँग शेयर गरेकी थिएनन्. जब त्यस्तो खाले रुचि आउन थाल्यो उनको हृदयमा त्यो कुरा उनले कसैसँग शेयर She गरेनन्. kept it hidden in her heart. उनले चाहिँ आफ्नै हृदयभित्र लुकाइराखिन् है. Yeah, and let it be pampered in her heart. अनि त्यो भित्रै लुकाइराखिन् अनि त्यो कुरा भित्र नै पुलपुलाउँदै राखिराखिन् उनले. Yeah, let it open the door bit by bit. अनि बिस्तारै
बिस्तारै गरिकन उनले चाहिँ त्यो ढोका त्यो व्यक्तिप्रतिको ढोका खोल्दै खोल्दै गइन् And being alone, not being together in sharing the struggle, led her to eventually fall into adulterous relationship. अनि त्यो सँगै नहुनुको कारणले उनी एक्लो भइकन त्यो व्यभिचारको तिर लम्किनुको कारणले गर्दाखेरि उनलाई के भयो त बिस्तारै उनलाई Now- त्यो व्यभिचारको पापमा फस्न पुग्यो Now, nobody, do not overestimate ourselves. हामीले कहिले पनि म चाहिँ भनौं न You know, म that- चाहिँ कुनै पनि पापमा you know, फस्दिन oh no, maybe भनेर it's all, एकदमै but never त्यो happened गर्न to सकिन्न। me, you know. त्यस्तो कुरा चाहिँ मलाई कहिले पनि हुन सक्दैन भनेर हामीले नसोचौं Okay? If you're alone, can I tell you, when you're alone, it's a matter of time you will fall. If not adultery sin, some other sin. If you're alone, it's a matter of time you will fall. म तपाईलाई भन्न सक्छु यदि तपाईँ एक्लो हुनुहुन्छ भने एक्लिनुहुन्छ भने कुनै पनि समय तपाईँ त्यसरी पापमा फस्न सक्नुहुन्छ चाहे त्यो व्यभिचारको पाप होस् चाहे कुनै पनि विभिन्न पाप हुन सक्छ हैन पापमा फस्न सक्नुहुन्छ And I'm talking about not just alone physically, but I'm talking about alone in heart. शारीरिक रूपमा एक्लो मात्रै भन्नु खोजेको हैन तर हृदयदेखि नै एक्लोपना You know, you might be physically there, but you might not be heartfully there. हुन सक्छ तपाईँ चाहिँ शारीरिक रूपमा त्यहाँ उपस्थित भएको होला तर तपाईँ हृदय खोलेर नआउनु भएको होला हृदयमा तपाईँ त्यहाँ एक नहुनु भएको होला Yeah? So, you know, I'd like to encourage all of us to be together from the heart. Not just physically sitting there, but from heart, be open. त्यसै कारणले गर्दा म तपाईहरु सबैलाई चाहिँ यो हौसला दिन चाहन्छु हामी यहाँ आएर हामी शारीरिक रूपमा मात्र यहाँ आएर सहभागी नहौ तर हाम्रो हृदय खोलेर एक साथमा हामी भेला हौं You know, when there is a struggle in your life, don't be alone with that struggle. Share with somebody you trust. Your kingdom group leader, your pastor or deacon, whoever you can trust. Share the struggle. Don't be alone. जब तपाईं संघर्ष गरिरहनु भएको हुन्छ तपाईलाई संघर्षहरु आउँदछ त्यतिखेर तपाई एक्लो त्यो कुरालाई लुकाइ नराख्नुहोस् तर तपाईले शेयर गर्नुहोस् बाँड्नुहोस् सहायता खोज्नुहोस् तपाईको किंगडम झुण्डको मेम्बरहरुसँग पास्टरसँग डिकनसँग कोसँग हुन्छ जसलाई तपाईले ट्रस्ट गर्न सक्नुहुन्छ उहाँसँग गएर यो कुरालाई शेयर गर्नुहोस् It's very important we are together with the body of Christ. यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हामी चाहिँ ख्रीष्टको शरीरसँग एक हुन You know, पर्छ you can see those who don't belong to church, who don't belong to body of Christ. You can see they are quite open to risk. अनि तपाईले देख्न सक्नुहुन्छ जो व्यक्ति जो इसाईहरु जो चाहिँ ख्रीष्टको मण्डलीमा सहभागी छैनन् उनीहरु ख्रीष्टको मण्डलीमा छैनन् उनीहरु एक्लो छन् उनीहरु चाहिँ सजिलैसँग त्यस्तो पापहरुमा पर्न सक्छन् So है we are very blessed to have good kingdom groups. त्यसै कारणले गर्दा हामी चाहिँ वास्तवमा एकदमै आशिषित छौं हाम्रो लागि चाहिँ एउटा So when we दोस्रो can be kingdom together. group-हरु छ झुण्डहरु छ है ताकि Yeah. हामी एक साथ हुन सकौं Yeah. Now, one thing that this person who fell into adultery did good was, there's one thing she did good. एउटा कुरा यो व्यक्ति जो चाहिँ व्यभिचारको पापमा फस्यो त्यो व्यक्तिले गरेको एउटा असल कुरा चाहिँ के You थियो know what I think she did good? के मलाई चाहिँ के लाग्छ उनले गरेको सही कुरा चाहिँ के थियो She called me उनले चाहिँ के गरिन् त and she asked for help. Can you help me? मलाई फोन गरिन् अनि मलाई She knew it was wrong. मलाई सहायता गर्नुहोस् I need हैन help. उनलाई थाहा थियो कि त्यो गलत हो उले गरेको र उसले भन्दै थिए मलाई सहायता चाहियो Yeah, finally, although it was quite late because she already fell into it. हुन त त्यो एकदमै ढिलो भइसकेको थियो उनी त्यो पापमा फसिसकेको थिइन् तरै पनि उनले चाहिँ सहायता मागे But at last, she finally came together. She finally came out of them being alone and seek out for help. अनि अन्तमा हैन फसिसके तापनि अन्तमा गएर उनले चाहिँ के गरिन् त अन्तत फेरि पनि त्यो एक साथ त्यो एकता खोजिन् हृदयमा एकता खोजिन् अनि आएर यसरी सहायता मागिन् Yeah, so we walked through and she finally got out. She eventually got out of that adulterous relationship. अनि हामी सँगै हिँड्यौं त्यो यात्रामा अनि त्यो अनुसारमा चाहिँ उसले चाहिँ त्यो Within this short period of time, व्यभिचारको पापबाट Within, छोटो you know, समयमा नै yeah. मुक्त हुन सकिन् and she repented. अनि उनले पश्चाताप गरे She त्यो just कुरा cut off that relationship अनि त्यो सम्बन्धलाई उनले पूर्ण रूपले and she तोडिन् repented. अनि पश्चाताप गरिन् उनले Yeah, but that has already caused a lot of scars. तर त्यो And hurts. घटनाले गर्दा उनी एक्लो भएर आफू भित्र लुकाइराखेको But at कारणले least गर्दा उनको हृदयमा got out ठुलो of it, चोटहरू even though it लागेको was थियो quite late. तरै पनि Better उनी चाहिँ late than never. ढिला भए पनि उनी चाहिँ त्यो कुराबाट मुक्त हुन सकिन् Now, you know, after this incident, which was only last week, अनि यो कुरा चाहिँ गएको हप्ताको कुरा मात्रै हो है you know, I just came to my memory, reminder again, अनि यो कुराले चाहिँ मलाई फेरि पनि यो कुरा याद दिलायो that many actually
this is not far away story. Many Nepalese, I came across many Nepalese. I hear quite a lot. Many Nepalese falling into the sin of adultery. अनि यो चाहिँ टाढाको कथा हैन है तर मैले देखिरहेको छु कि हाम्रो नेपाली समाजभित्रै पनि धेरै व्यक्तिहरू चाहिँ यो व्यभिचारको पापमा परेका Probably छन् not just Nepali, many other nations. This person is actually not Nepali. नेपाली मात्रै हैन अनि अघिको उदाहरण दिएको व्यक्ति नेपाली थिएन अरु जातिको व्यक्तिहरू पनि व्यभिचारको पापमा परेका छन् Yeah. Why? किन त Yeah. So why people like why do I hear Nepalese falling into adulterous relationship? मैले किन सुन्छु त हाम्रो We are नेपालीहरू Nepalese, चाहिँ yeah? हामी I नेपाली consider myself हामी Nepalese, yeah? उहाँले आफूलाई पनि म नेपाली हो भन्नुहुन्छ नि Together हामी with you. नेपालीहरू चाहिँ किन हामी यसरी पापमा परिरहेका Why so छौँ त? many of our people having this kind of problems? किन हाम्रो यति धेरै जातिहरू यो समस्यामा फसिरहेका छन् त Yeah, and sometimes I hear them, they are Christians, which devastates me. अनि कहिलेकाहीँ मैले सुन्छु उनीहरू इसाई हुन् भनेर अनि त्यो कुराले चाहिँ मलाई एकदमै दुखित तुल्याउँदछ Yeah, so why? You know why? किन तपाईँलाई थाहा छ And all of them who fell into it, जो ती सबैजना जो त्यो पापमा फसे they were not together. उनीहरू चाहिँ एक साथमा थिएन Didn't walk together with godly people when they had that first struggle coming into their heart. परमेश्वरको जातिसँग सँगै हिँडेका थिएनन् जब उनीहरूको हृदयमा सुरुमा त्यो पापको त्यो ढोका खोलियो त्यसको लागि त्यतिखेर उनीहरू चाहिँ परमेश्वरको जातिसँग सँगै हिँडेका थिएनन् But rather would talk to wrong people who would agree with them. तर उनीहरू प्रभुको जातिसँग हिँड्नुको सट्टा त्यसको सट्टा चाहिँ उनीहरू चाहिँ गलत व्यक्तिहरूसँग जो चाहिँ उनीहरूको कुरामा सहमत Who would थिए त्यो condone व्यक्तिहरूसँग हिँडिरहेका थिए जसले चाहिँ पापमा पनि सहमत भएर केही पनि नभनिकन हिँड्ने व्यक्तिहरूसँग हिँडिरहेका थिए Who condone sins. जसले चाहिँ पापलाई पनि केही नभन्ने You don't want to be together. You don't want to be together with people who condone sins. अनि जसले चाहिँ पाप गरेको बेलामा पनि यो गर्नु हुँदैन भनेर जसले सच्याउँदैन जो त्यो कुरामा चाहिँ चुप्प लागेर सँगै चुप्प लागेर बस्छ त्यो व्यक्तिहरूसँग तपाईँ सँगै नहुनुहोस् And you don't want to be alone, hiding your struggle अनि inside. साथसाथै तपाईँ चाहिँ आफू भित्र भएको त्यो सङ्घर्षलाई चाहिँ लुकाइ नराख्नुहोस् एक्लो नभइराख्नुहोस् त्यो सङ्घर्षसँग Be together. सँगै Be हुनुहोस् together with people who would challenge your sin. अनि त्यो व्यक्तिहरूसँग सँगै आउनुहोस् जसले चाहिँ Who तपाईलाई would त्यो take you out from your sin. Who would जसले त्यो encourage you. पापमा पनि तपाईलाई चुनौती दिदछ Who would पश्चाताप गर्नको stand लागि तपाईलाई डोराउँदछ त्यो पापबाट firm. मुक्ति हुनको लागि जो चाहिँ स्थिर सत्यमा खडा हुन्छ त्यो व्यक्तिहरूसँग सँगै हुनुहोस् तपाईँ Yeah, and practically, I cannot think of any better people than our kingdom groups. अनि Staying together. अनि Be व्यवहारिक together. रूपमा भन्दाखेरि चाहिँ त्यो चाहिँ व्यक्तिहरू चाहिँ You have very good kingdom राज्यको groups. झुन्ड We have. Yeah. हाम्रो सबैको असल राज्यको झुन्डहरू छ राज्यको झुन्डहरूसँग हामी एक भइरहौँ So, when there are struggles, share. त्यसै कारणले जब तपाईहरु कुनै पनि Share for prayer support. भने Share for different support. ताकि प्रार्थनाको सहायता मिल्न सकोस् है And seek togetherness. अनि एक साथमा एकतामा आउने कुरालाई खोज्नुहोस् तपाई Yeah. And by the way, don't seek help that there's a support and then they share your struggle with an opposite gender. तर यो कुरामा होशियार हुनुहोस् तपाईले आफ्नो त्यो जुन सहायता खोज्नुहुन्छ त्यो कुरा हैन सङ्घर्षको लागि दोस्रो के रे छोरा मान्छेले छोरी मान्छेसँग हैन I mean, this. छोरी मान्छेले छोरा मान्छेसँग हैन Yeah, this is not my first time, advising this. This is our church protocol. No cross-gender ministry. अनि मैले यो कुरा चाहिँ हैन पहिला पनि भनिरहेको छु पहिलो चोटी हैन यो चाहिँ हाम्रो मण्डलीको प्रोटोकल हो यो चाहिँ हैन तपाईहरुले चाहिँ हैन छोरा मान्छे छोरी मान्छेसँग हैन छोरी मान्छे छोरा मान्छेसँग तपाईको त्यो कुरा I've been saying this over and over. And actually the very reason this lady fell into adulterous relationship with this man was a brother in Christ, and she was having a problem with her husband, and she was sharing with this man about her struggle. Okay, you don't share your struggle with another man. अनि यो स्त्री चाहिँ फस्नुको कारण पनि के थियो त भन्दा उसको श्रीमानसँग उसको सम्बन्धमा अलिकति दरार आएको थियो संघर्ष गरिरहेको थियो उनले र अनि अर्को जुन दाजु थियो त्यो दाजु चाहिँ के थियो त ईसाई व्यक्ति थियो अनि उनले चाहिँ के गरिन् त आफ्नो श्रीमानसँगको वैवाहिक सम्बन्धको संघर्षलाई त्यो छोरा मान्छेसँग चाहिँ शेयर गर्न थालिन् है त्यसले गर्दाखेरि चाहिँ त्यो खुल्यो Now I'm talking about even a very innocent good motivation also. अनि मैले चाहिँ यो कुरा चाहिँ एकदमै तपाईको एकदमै भनौं न हैन No, even good motivation, yeah? Meaning like, even if you try to encourage, this sister such a hard time, I will encourage this sister with word of God and all that. Let another sister do that for her.
सही हृदयको साथमा मतलब सही उद्देश्यको साथमा पनि हैन मानिलिउँ भनौँ न औ बिचरा उ चाहिँ एकदमै कष्टमा छ म उलाई चाहिँ हौसला दिन चाहन्छु हैन उलाई चाहिँ इन्करेज गर्न चाहन्छु म उलाई सहायता गर्न चाहन्छु भन्ने त्यो राम्रो हृदय हो त्यो तर त्यो हृदयको साथमा पनि अपोजिट जेन्डर पुरुषले स्त्रीसँग चाहिँ त्यो सेवा नगर्नु I'm talking about one-on-one. Of course, in a group you can do that. Yeah. अफ कोर्स ग्रुपमा चाहिँ हामी गर्न सकिन्छ तर मैले यो कुरा भनिरहेको चाहिँ एक्लो भएर But I'm talking about one-on-one, phone call conversation, text messages, one-on-one. मैले चाहिँ ग्रुपमा चाहिँ हामी सेयर गर्न सक्छौँ कतिवटा कुराहरू तर हामी एक्लो भएर चाहिँ फोनमा बोल्ने एक्लो भएर भेटेर एकअर्कालाई हौसला दिने कुराहरू अथवा टेक्स्ट मेसेजहरू कन्टिन्यू टेक्स्ट मेसेज गर्ने कुराहरू यो कुराहरू चाहिँ के अरे स्त्रीले पुरुषसँग पुरुषले स्त्रीसँग नगर्ने Okay, well, Pastor Cynthia, I think that's been too strict. अनि तपाईहरुलाई लाग्ला म पास सिन्थिया त एकदमै स्ट्रिक्ट भयो त Don't you trust us? तपाईले हामीलाई विश्वास गर्नुहुन्न र Of course I trust you. अवश्य म तपाईहरुलाई I don't think anything will happen within our congregation. मलाई थाहा छ कि हाम्रो मण्डलीमा त्यस्तो हुने छैन Yeah, but why do we still have this principle? तरै पनि किन हामीले यो सिद्धान्तलाई राखेको त Okay, how many of us, okay, maybe Hong Kong, I don't know, but in Australia we're very strict with our seatbelt rule. अनि हङकङको बारेमा थाहा छैन If you don't wear seatbelt, even at the back seat, you get fined. Both the driver and the passenger. अस्ट्रेलियामा गाडीमा चढ्दाखेरि चाहिँ सिट बेल्टको रुल चाहिँ एकदमै कडा छ है अगाडि अनि पछाडी बस्ने सबैले सिट बेल्ट So much that फाइन तिर्न पर्छ even now, Pastor Peter, whenever he sees police, even in the taxi, he goes. यति सारो त्यो नियम अनुसार चलेर आउनु भएको कि यहाँ हङकङमा पनि पुलिस देख्ने बित्तिकै उहाँले चाहिँ ट्याक्सीमा पनि सिट बेल्ट लाउन थाल्नुहुन्छ है Yeah. Very strict. Now, how many times the car, anyone had a car accident? Okay, seatbelt very important, right? I was saved by the seatbelt. You were saved by the seatbelt, yeah? अनि कारमा उहाँ एक्सिडेन्ट पर्नु भएको थियो तर सिट बेल्टको कारणले गर्दा उहाँ जोगिनु भयो बाच्नु भयो Okay, not many of us actually get into the accident. धेरै जसो चाहिँ एक्सिडेन्टमा पर्दैनन् Okay, most of the time you wear seatbelt, it's actually in some ways wasted, right? प्रायः जसो No, it समयमा was not तपाईले needed seat because belt you had no लाउनु होला, accident. seat belt लाउनु होला तर एक्सिडेन्टहरु भएको छैन ए बेकारमा लागेको जस्तो केही त हुँदैन भन्ने महसुस भयो होला Okay, हैन most of the time it was not needed, yeah? धेरै जसो समयमा आवश्यकता पर्दैन But you still wear the seatbelt regardless, right? तरै पनि हैन आवश्यकता नपरे Why? तरै पनि तपाईले लगाउनुहुन्छ त्यसको आवश्यकता छ Because when it actually happens, although it will be very rare at times, किन हो त्यो चाहिँ धेरै कम्ती मात्रामा हुन्छ तर जब त्यो घटना घट्छ yeah, even though it will be very rare moment, when it happens, it will save your life. त्यो एकदमै It will save you. कम्ती Just मात्रामा like हुने Katrina भए was तापनि saved. जब त्यो घटना घट्छ Seatbelt. त्यतिखेर यदि तपाईले सिट बेल्ट लगाएको छ भने तपाई सुरक्षित And हुनुहुन्छ। recently we had it was in Hong Kong. The back van had an accident, was hit, and the one of the passengers at the back, she was flown outside and died because she was not wearing seatbelt. अनि हालसालै हङकङमा भएको घटना हो यो हैन गाडीले ठोकाइदिएको थियो अनि ठोकाउँदाखेरि पछाडीपट्टि बस्ने जो प्यासेन्जर थियो उसले चाहिँ सिट बेल्ट नलागेको कारणले गर्दा त्यो फोर्सले हुत्तिएर बाहिर निस्किनु पुग्यो गाडीबाट अनि त्यहाँ मृत्यु भएको छ उसको। Okay, because when it falls, when it happens, the consequence is fatal. किनकि जब त्यो घटना घट्छ त्यतिखेर एकदमै घातक हुँदछ। Okay, most of the times, okay, within our, I think it would be very, very rare, yeah, very rare, the Christian men and women fall into adultery. अनि यो कुरा चाहिँ एकदमै कम्ती मात्रामा हुन्छ धेरै जसो समयमा हैन ईसाई स्त्री अनि पुरुष चाहिँ त्यस्तो खाले व्यभिचारमा पर्दैनन् Chance would be rare. त्यसको के रे चान्स एकदमै कम्ती छ। But do you want to live it into chances for this तर- fatal sin, for this fatal thing in your life that can destroy your family? तर पनि के तपाईले त्यो थोरै भए पनि चान्स लिन चाहनुहुन्छ त? You don't live this. जसले चाहिँ तपाईलाई चाहिँ यस्तो घातक अन्तमा पुर्याउँदछ तपाईको परिवारमा घातक कुरा ल्याउँदछ। You don't live these things to chances. तपाईले यस्तो कुरालाई चान्समा नछोड्नु। Important things in life, you don't live it to chances. तपाईको जीवनमा भएको एकदमै महत्त्वपूर्ण कुराहरुलाई चान्समा यतिकै छोडिदिनु हुन्न Yeah. नि हैन? Yeah, sin is deadly. अनि त्यो पाप चाहिँ एकदमै घातक हो। And this sin
it's so easy to fall when you don't wear seatbelt. अनि यो पाप चाहिँ सजिलैसँग तपाईँ पढ्न सक्नुहुन्छ यदि तपाईँले सिट बेल्ट लगाउनु भएको छैन Yeah, because enemy Satan wants to destroy you. किनकि दुष्ट शैतानले चाहिँ तपाईलाई चाहिँ नाश गर्न But चाहन्छ God wants to give life and तर abundantly. परमेश्वरले तपाईलाई चाहिँ जीवन अनि प्रशस्तताको जीवन दिन चाहनुहुन्छ So although you think I will never, but stick to the principle. अनि तपाईलाई लाग्छ हैन म कहिले पनि त्यस्तो हुन सक्दिन र पनि Yeah. तपाई यो सिद्धान्तमा And रहिरहनुहोस् not just for yourself, but the other person, for the other person. तपाई आफ्नो लागि नहोला तर अर्को व्यक्तिको लागि पनि तपाईले यो कुरालाई चाहिँ So don't be naive. गर्नुहोस्। Don't be naive. Say, nah, it's okay, and then put off the seatbelt. No, don't be naive. एकदमै सोझो नहुनुहोस् है हुन्छ केही पनि हुँदैन हुन्छ भनेर त्यो सिट बेल्ट खोल्ने त्यो Yes, don't be हिसाबले naive. गर्नुहोस् यो कुरा Don't do one-on-one ministries with opposite gender, men to women, women to men. तर स्त्रीले पुरुषसँग पुरुषले स्त्रीसँग चाहिँ वान एन्ड वान जुन यो सेवकाई छ यो कुरा तपाईले नगर्नुहोस् And this is a principle that I follow. अनि यो as well. यो सिद्धान्तलाई म आफैले पनि पछ्याउने Yeah, गर्छु you will see me when I do meeting with a brother. I will always have somebody with another person. Not because I don't trust myself, I don't trust the other person, but because we are setting this principle and we're going with the principle. अनि म आफैले पनि यो कार्य गर्ने गर्छु किनभने जब जब म कोही दाजुभाइहरुसँग बोल्न गइरहेको हुन्छु भने मसँग साथमा सधैँ कोही न कोही हुन्छ कि मैले आफूलाई भरोसा नगरेको कारणले हैन त्यो दाजुलाई भरोसा नगरेको कारणले हैन तर यो सिद्धान्तलाई पालन गरेको कारणले So is it okay? We're going to all wear seatbelt, yeah? तपाईले Yeah? Although we all trust each other, we want to wear seatbelt for the safety of everybody. हो हामी एकअर्कालाई भरोसा गर्छौं हैन एकअर्कालाई भरोसा गर्छौं तरै पनि हामीले चाहिँ सुरक्षाको लागि हामी सिट बेल्ट लगाउने छौं हुन्छ Amen? Amen? So, okay, being together is very important. Share your struggles, but with the same gender. सँगै हुनु एकदमै महत्त्वपूर्ण कुरा हो अनि तपाईको सङ्घर्ष Seek prayer support. तर एउटै स्त्रीले स्त्रीसँग पुरुषले पुरुषसँग Seek prayer support, but with the same gender. When प्रार्थनाको it's one-on-one, I'm सहायता talking about one-on-one माग्नुहोस्, moment. प्रार्थनाको सहायता माग्नुहोस् तर एउटै जेन्डरसँग पुरुषले पुरुषसँग स्त्रीले स्त्रीसँग जब एक एक हुन्छ भने है Okay? Of course, in a group, in Kingdom Group, we have all mixed. Yeah? ग्रुपमा It's चाहिँ just good, ग्रुपमा healthy. चाहिँ हामी सबै शेयर गर्न सक्छौं ग्रुपमा चाहिँ हुन सक्छौं तर सिंगल सिंगल हुँदा And I cannot, underemphasize the importance of being together. अनि म चाहिँ यो एक साथ हुने कुरालाई चाहिँ मामुली रूपमा लिन चाहदिन है Yeah? यो I चाहिँ cannot एकदमै महत्त्वपूर्ण हो। underemphasize the importance of being together. अनि एक साथ हुने यो कुरालाई चाहिँ हल्का रूपमा म यतिकै And जोड्न चाहन्न sharing my struggle requires boldness. अनि साथसाथै हामीले जे कुराहरु बाँड्छौं त्यो कुरामा पनि हामीलाई के चाहिन्छ त साहस चाहिन्छ नि हैन शेयर गर्नको लागि Coward people cannot. अनि डरको व्यक्तिहरुले शेयर गर्दैनन् Because coward people usually very much concerned about what other people will think about me. अनि डरको व्यक्तिहरुले प्राय जसो के हुन्छ त उनीहरुलाई अरु व्यक्तिले मलाई के भन्ला भन्ने कुराहरुमा सजग भइरहेका हुन्छन् बेसी Bold people, confident people can share तर struggle. साहसी व्यक्तिहरु आत्मविश्वासी व्यक्तिहरुले के गर्छन् त उनीहरुले आफूले गरिरहेको संघर्ष चाहिँ शेयर गर्न सक्छन् Yeah, those who know what is important will share. जसलाई थाहा छ के कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने त्यो व्यक्तिले चाहिँ शेयर गर्दछन् Yeah, and we are bold, confident people in Christ. अनि Amen. हामी चाहिँ यसो ख्रीष्टमा चाहिँ आत्मविश्वासी अनि एकदमै के रे साहसी व्यक्तिहरु हौ आमेन Yeah, amen. So let us be together with the heart, from the heart, with church family. त्यसै कारणले गर्दा हामी मण्डली परिवारसँग हृदयमा खुलेर हामी एक साथमा And you have such a good church. I mean, I'm not boasting about our church, but I can tell you this is such a good family. अनि यो तपाईहरुको एकदमै असल मण्डली छ हैन मैले यो मण्डलीको चाहिँ एकदमै घमण्ड गरेको हैन तर हाम्रो एकदमै राम्रो परिवार छ So being together physically and heartfully will protect each one of us. त्यसै कारणले गर्दा जब हामी चाहिँ शारीरिक रूपमा र हृदयमा पनि सँगै आउँछौं भने त्यसले हाम्रो We will protect one another. हामीले एक अर्कालाई सुरक्षा गर्छौं Okay, so we're going to help each other. We're going to protect one another. All right? Puncha? Puncha? We need each other. Tell the person next to you. Tell the person next to you, I need you. तपाईले आफ्नो साथीलाई भन्नुहोस् I need मलाई you. तपाईको खाँचो छ I really need you, actually. I need you very much. I need you. I need you. I need you. Actually, I really need you. I mean it. I really mean it. I think I cannot live without you guys. Yeah? I really need you. मलाई साच्चै नै तपाईहरुको आवश्यकता छ तपाईहरु साच्चै नै खाँचो छ मलाई है
We really, don't you think we really need each other? Yeah. हो नि हैन हामीलाई एकअर्काको खाँचो छ हामीलाई एकअर्काको सहायताको खाँचो छ हरेक कुराको है Yeah. Let us all stand. आउनुस् Let us all हामी stand. छौं तपाईँको सहभागिताको लागि धन्यवाद ज्ञापन गर्दछौँ। यदि आजको वचनद्वारा तपाईँ आशिषित हुनुभएको छ र गवाई बाँड्न चाहनुहुन्छ भने कृपया हामीलाई इमेल पठाउनुहोला। अर्को हप्ता फेरि पनि आराधना र परमेश्वरको वचनबाट हौसला पाउनको लागि हामीसँग सामेल हुनुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।